नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको क्रममा दुई देश बीच 20 वटा सम्झौता। नेपाल चीन सीमापार रेलवे परियोजनाको सम्भाव्यता अध्ययन गर्ने। नेपाल र चीन बीच वाणिज्य व्यापार सहजीकरणका लागि संयन्त्र बनाउन सहमति। दुई देशको व्यापार सहजीकरणमा समेत टेवा पुग्ने। नेपालले सुन्तला, कागती, जुनार सहजै चीन निर्यात गर्न पाउने बाटो खुल्ला। फलफुल निर्यात गर्ने समझदारी पत्रमा हस्ताक्षर। विश्व बैङ्कले आर्थिक वर्ष 2076-77 नेपालको आर्थिक वृद्धि दर 6.5% हुने प्रक्षेपण। दक्षिण एसियाको वृद्धि दर 5.9% रहने। र इरानी तेल ट्याङ्करमा हमला भएको खबरले विश्व बजारमा कच्चा तेलको मूल्य बढ्यो। एकै दिनमा 2% वृद्धि। हामी निरन्तर बिजनेस न्युजमा छौँ। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा दुई देश बीच 20 वटा विषयमा सहमति तथा सम्झौता भएको छ। दुई देशको औपचारिक वार्तापछि चिनिया राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा नेपाल चीन सीमापार रेलवे परियोजनाको सम्भाव्यता अध्ययन गर्ने तथा नेपालको अर्थ मन्त्रालय र चीनको वाणिज्य मन्त्रालय बीच लगानी समन्वय गर्ने विषयमा समझदारी भएको हो। एक रिपोर्ट। राष्ट्रपति सीको भ्रमणका क्रममा दुई देशबीच 18 वटा समझदारी पत्र र 2 वटा लेटर अफ एक्सचेन्जमा हस्ताक्षर भएको छ। दुई देशको औपचारिक वार्तापछि राष्ट्रपति सी र प्रधानमन्त्री ओलीको उपस्थितिमा हस्ताक्षरित समझदारी पत्र आदान प्रदान गरिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चीनको यातायात मन्त्रालय बीच नेपाल चीन सीमापार रेलवे परियोजनाको सम्भाव्यता अध्ययन गर्ने सम्झौता भएको छ। शनिबारको रात्रि भोजमा समकक्षी भण्डारीले केरुङदेखि काठमाडौँ हुँदै लुम्बिनी रेलमार्गले जोडिएको देख्न नेपाली जनता उत्सुक रहेको सन्दर्भ जोडेपछि राष्ट्रपति सीले नेपाल चीन हिमालय सीमापार रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेका थिए। चीनको केरुङबाट काठमाडौँसम्म ल्याउने भनिएको रेलमार्गको पूर्व सम्भाव्यता अध्ययनले भौगोलिक कठिनाई र खर्चिलो हुने भए पनि बनाउन नै असम्भव भने नरहेको निष्कर्ष निकालेको पृष्ठभूमिमा राष्ट्रपति सीले सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेका हुन्। नेपाल र चीनबीच भएका समझदारी सम्झौता। नेपाल चीन अन्तर्देशीय रेल सेवाको सम्भाव्यता अध्ययन। छेन्दुमा महावाणिज्य दूतावास स्थापना। काठमाडौँ, नान्जिङ र बुटवल सियान सहरबीच भगिनी सम्बन्ध स्थापना गर्ने। त्रिभुवन विश्वविद्यालयमा भौतिक पूर्वाधार निर्माण। नेपाली फलफुल चीन निर्यात। सीमा व्यवस्थापन प्रणाली। सरकारी क्षमता विस्तारमा सहयोग आदान प्रदान। आपराधिक गतिविधि नियन्त्रणका लागि कानुनी सहयोग। विपद जोखिम न्यूनीकरणमा सहकार्य। सगरमाथा संरक्षणका लागि सहयोग आदान प्रदान। काठमाडौँमा खानेपानी व्यवस्थापन। मुख्य परियोजनामा उत्पादकत्व क्षमता विस्तार। परम्परागत औषधिको विकास। औद्योगिक क्षेत्रमा सहकार्य। शासन क्षमता निर्माणमा सहयोग आदान प्रदान। चीनको सुप्रिम पिपल्स प्रोक्युरेटर र नेपालको महान्यायाधिवक्ताको कार्यालय बीच सहयोग आदान प्रदान। सुरुङमार्ग निर्माण गर्ने द्विपक्षीय व्यापार सम्बन्धी संयुक्त कार्यदल गठन। लगानी विस्तारका लागि नेपालको अर्थ मन्त्रालय र चीनको वाणिज्य मन्त्रालय बीच सहायता कार्यदल गठन। आइतबार बिहान राष्ट्रपति सीसँग नेकपाका अध्यक्ष पुष्पकमल दाहालले छुट्टै र नेकपाका सचिवालय सदस्यले सामूहिक भेट गरेका थिए। नेपाल र चीनबीच वाणिज्य व्यापार सहजीकरण गर्नका लागि संयन्त्र बनाउने विषयमा पनि सहमति भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको राजकीय भ्रमणका क्रममा आइतबार नेपाल र चीनबीच यस्तो सहमति भएको हो। नेपाल र चीनका वाणिज्य सचिवले नेतृत्व गर्ने गरी संयन्त्र बनाउने समझदारी पत्रमा हस्ताक्षर भएको छ। वाणिज्य सचिव वैकुण्ठ अर्यालका अनुसार चीन र नेपालबीच यस्तो संयन्त्र बनाउने विषयमा 1 महिना अघि नै सहमति भएको थियो। सोही अनुसार आइतबार सहमति पत्रमा हस्ताक्षर भएको हो। वाणिज्य व्यापारमा देखिने समस्याहरूको सम्बोधन गर्नका लागि यो संयन्त्रले सहयोग पुर्याउने बताइएको छ। संयन्त्र गठनपछि नेपाल र चीनबीचको वाणिज्य व्यापारका मुद्दाहरू उच्चस्तरीय एकल बिन्दुबाट हल हुने बताइएको छ। त्यस्तै संयन्त्रले दुई देशको व्यापार सहजीकरणमा समेत टेवा पुग्ने विश्वास गरिएको छ। नेपालले सुन्तला, कागती, जुनार सहजै चीन निर्यात गर्न पाउने बाटो खुल्ला भएको छ। दुई दिने राजकीय भ्रमणमा रहेका चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा चिनिया राजदूत हु याङ्की र कृषि मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसी बीच
फलफूल निर्यात गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको हो। यससँगै लामो समयदेखि झन्झटिलो क्वारेन्टाइनका कारण सुन्तला तथा जुनारजन्य फलफूल निर्यात रोक लगाएको चीनले अब भने सहजै खुला गर्ने सहमति जनाएको हो। चीन र नेपाल बीच भएको 20 बुँदे सहमति पत्रको 14 नम्बर बुँदामा चिनिया मापदण्डभित्र परेका नेपालमा उत्पादित फलफूल चिनिया बजारमा सहजै लैजान सक्ने उल्लेख गरिएको छ। 5 वर्षदेखि चीनले नेपालमा उत्पादनमूलक उद्योग तथा कल कारखाना क्षेत्रमा लगानी गर्दै आएको छ। उद्योग विभाग र लगानी बोर्डको तथ्याङ्क अनुसार अहिलेसम्म चीनले नेपालमा 4 खर्ब 20 करोड रुपियाँभन्दा बढीको लगानी गरेको छ। त्यस्तै गत वर्षको लगानी सम्मेलन मार्फत चिनिया लगानीकर्ताले नेपालमा ऊर्जा उत्पादन तथा पूर्वाधार क्षेत्रमा 8 खर्ब बढीको लगानी गर्ने इच्छा देखाएका थिए। एक रिपोर्ट। विश्वभर लगानी बढाउँदै गइरहेको चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई परियोजना अन्तर्गत प्रत्यक्ष वैदेशिक लगानी बाहिरी देशमा बढाउँदै गएको छ। नेपालमा पनि वर्षेनी चीनको लगानी बढ्दै गइरहेको उद्योग विभाग र लगानी बोर्डले जनाएका छन्। उद्योग विभागका अनुसार चीनले हालसम्म 1,554 उद्योगहरूमा करिब 1,73 करोड रुपियाँ बराबरको लगानी प्रतिबद्धता गरेको छ। त्यस्तै लगानी बोर्ड अन्तर्गत कार्यान्वयन गर्ने परियोजनाहरू विशेष गरी ऊर्जा तथा पूर्वाधार क्षेत्रमा 2,47 करोड रुपियाँ लगानी गरेको छ। उद्योग विभाग अन्तर्गत कुन क्षेत्रमा चीनको कति लगानी? उद्योग क्षेत्र, कृषि क्षेत्र, उद्योग संख्या 105, लगानी प्रतिबद्धता 4,34 करोड, निर्माण क्षेत्र 10,54 करोड, ऊर्जा क्षेत्र 18,41 करोड, सूचना प्रविधि 21,75 करोड, उत्पादनमूलक 295, 12,48 करोड, खनिज 49,5 अर्ब, सेवा 489,18 अर्ब, पर्यटक 567,20,57 करोड। लगानी बोर्ड अन्तर्गत ठुला परियोजनाहरूमा चीनको लगानी होङ्सी सिमेन्ट उद्योग 16 अर्ब, वासिङ सिमेन्ट उद्योग 15 अर्ब, तमौर जलविद्युत जलाशय निर्माण परियोजना 1,20 अर्ब। गत वर्ष चैतमा भएको तेस्रो लगानी सम्मेलनमा पनि चीनले 8,30 करोड रुपियाँ बराबरको लगानी गर्ने प्रतिबद्धता जनाएको थियो। तथ्याङ्क अनुसार बढ्दै गएको चीनको लगानी ठुला परियोजनामा कम देखिन्छ। चिनिया राष्ट्रपति सी जिनपिङको यसपटकको भ्रमणका बेला ठुला भौतिक पूर्वाधार क्षेत्रमा लगानी भित्राउन पहल गर्नुपर्ने जानकारहरू बताउँछन्। पूर्वाधार विकास र लगानीको निम्ति, विदेशी लगानीको निम्ति चाहिँ होइन, हामीले चिनियाहरूलाई पनि यो भ्रमणको क्रममा सम्झाउन बुझाउन सक्यौँ, हाम्रा आवश्यकताहरूलाई राम्ररी प्रस्तुत गर्न सक्यौँ भने त्यसबाट प्रभावित भएर त्यसलाई हेरेर चिनियाहरूले त्यो उदारतापूर्वक नेपालको आर्थिक सामाजिक विकासका कतिपय परियोजनामा होइन सहयोग गरिदिन सक्छन् भन्ने कुरोका यहाँ चाहिँ यसै पनि ठम्याउन सकिन्छ। 2030 सम्ममा पूर्वाधारका क्षेत्रमा मात्रै नेपाललाई 114 खर्ब रुपियाँ लगानी आवश्यक रहेको छ, जसका लागि वार्षिक 6-8 खर्ब रुपियाँ वैदेशिक लगानी भित्राउनुपर्छ। छिमेकी मुलुक भएकाले पनि चीनबाट ठुलो लगानीको अपेक्षा गर्नु स्वाभाविक हो, तर राम्रा परियोजनाहरू दिन सक्नुपर्ने जानकारहरू बताउँछन्। क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। विश्व बैङ्कले आर्थिक वर्ष 2076-77 को अन्त्यसम्ममा नेपालको अर्थतन्त्रको वृद्धिदर 6.5% हुने प्रक्षेपण गरेको छ। दक्षिण एसियामै अर्थतन्त्रको वृद्धिदर घट्ने बताएको विश्व बैङ्कले नेपालमा पनि घट्ने अनुमान गरेको हो। गत आर्थिक वर्षमा 7.1% आर्थिक वृद्धिदर हुने प्रक्षेपण गरेको विश्व बैङ्कले यस वर्ष 6.4% हुने अनुमान गरेको हो। विश्व बैङ्कले दक्षिण एसियाको आर्थिक वृद्धिदर भने 5.9% कायम हुने प्रक्षेपण गरेको छ। सरकारले यसै आर्थिक वर्षमा 8.5% आर्थिक वृद्धि गर्ने लक्ष्य लिएको छ। विश्व बैङ्कले सेवा र निर्माण क्षेत्रको गतिविधि बढ्ने, पर्यटन व्यवसाय वृद्धि हुने अनुमान गरे पनि उत्पादन न्यून भई आयात बढ्ने भएकाले आर्थिक वृद्धिदर प्रभावित हुने अनुमान गरेको हो। विश्व बैङ्कका अनुसार दक्षिण एसियाली मुलुकहरूमा नेपाल उच्च आर्थिक वृद्धि हासिल गर्नेमा 4थो हुने उल्लेख छ। अहिले नेपाल 2रो स्थानमा छ। नेपाल राष्ट्र बैङ्कले 10,25 करोड रुपियाँ बराबरको ट्रेजरी बिल बिक्रीमा ल्याउने भएको छ। बैङ्कले असोज 27 गते सोमबार बोलकबोल प्रक्रियाबाट उक्त परिमाणको ट्रेजरी बिल बिक्री गर्न लागेको हो। उक्त ट्रेजरी बिलमा सोमबार मध्याह तिन बजेसम्म अनलाइन बिडिङ प्रणाली मार्फत बैङ्क तथा वित्तीय संस्था, सङ्गठित संस्था तथा सर्वसाधारण नागरिकहरू समेत सहभागी हुन सक्नेछन्। बोलकबोलमा सबैभन्दा बढी मूल्य उल्लेख गर्ने संस्थालाई पहिलो प्राथमिकतामा राखेर क्रमैसँग आह्वान रकमसम्म
ट्रेजरी बिलको बाँडफाँड गरिने राष्ट्र बैङ्कले जनाएको छ। बैङ्कले बिक्री गर्न लागेको उक्त ट्रेजरी बिलहरू 91 दिन र 182 दिन अवधिको रहेको छ। 91 दिनको 8 खर्ब रुपियाँको ट्रेजरी बिल आगामी पुस 29 गतेसम्मका लागि र 182 दिनको 2 अर्ब 50 करोड रुपियाँ बराबरको ट्रेजरी बिल 2077 वैशाख 2 गतेसम्मका लागि बिक्री गर्न लागि राष्ट्र बैङ्कले जनाएको छ। डडेलधुराको भित्री मधेसका किसान गाईपालनतर्फ आकर्षित भएका छन्। पछिल्लो समय आलिताल गाउँपालिका र परशुराम नगरपालिकामा चिस्यान तथा दुग्ध सङ्कलन केन्द्रको स्थापना भएपछि किसानहरू गाईपालनतर्फ आकर्षित भएका हुन्। एक रिपोर्ट। डडेलधुरामा अहिले गाईपालन राम्रो आम्दानीको स्रोत बनेको छ। आलिताल गाउँपालिकाका स्थानीयहरू व्यावसायिक रूपमै गाई पालन गरिरहेका छन्। आलिताल गाउँपालिकामा मात्रै दैनिक 2000 लिटर दुध उत्पादन हुने गरेको छ। यो गाउँका 40 परिवारले समूह बनाई व्यावसायिक रूपमा जर्सी गाई पालेका हुन्, जसबाट राम्रो आम्दानी भएको उनीहरूको भनाइ छ। पछिल्लो समय गाउँमै दुध सङ्कलन केन्द्र खुलेपछि किसानहरूले उत्पादन गरेको दुधको बजारको लागि कुनै समस्या छैन। दुधै बेचेर, दुधै सङ्कलन गरेर, दुधै बेचेर अब एउटा गाडी पनि हालियो सर। त्यसपछि अहिले घर पनि आफ्नै निजी घर लगाएर जाने, त्यसैमा म डेली सञ्चालन गरिरहेको छु अहिलेको अवस्थामा। स्कुलमा विद्यार्थी पढाउनलाई पनि खर्च चलिरहेको छ, अब खान लाउनु पनि, अब त्यहीबाट अब यही रकम बिक्री गयो, त्यहीबाट दुध डेरीबाट अब नाम धुलो चामल अलग मलाई पेट पाल्ने गुजारा चलिरहेको छ। जिल्ला परिषद कार्यालयको अनुदानको कार्यक्रम 1 लाख रुपियाँ सहयोग हो र मसिकोरको चाहिँ हामी 16,000 सहयोग हो। गाई पालनका लागि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुरा र विभिन्न गैर सरकारी सङ्घ संस्थाले आर्थिक तथा प्राविधिक सहयोग गरेका छन्, जसका कारण रोजगारीका लागि भारत जाने क्रम समेत घटेको छ। स्थानीयहरू पनि गाई पालनतर्फ आकर्षित हुने क्रम बढेको पशु सेवा विज्ञ केन्द्रको भनाइ छ। उत्पादन भएको दुधको बजारीकरणका लागि चाहिँ हामीले जिल्ला पशु कार्यालय र हामीसँग सहकार्य गर्ने मर्सीको संस्थाले समेत 5 स्थानमा हामीले चाहिँ चिलिङ भ्याटहरू चाहिँ सञ्चालनमा ल्याइरहेको छौँ। गाउँमा बिक्री भएपछिको बाँकी दुध कैलाली लगिने गरिएको छ। गाउँमा उत्पादन भएको दुधको बिक्रीको कुनै समस्या नरहेको डेरी सञ्चालकहरू बताउँछन्। त्यसैले यस क्षेत्रमा व्यावसायिक गाई पालन गर्ने किसानहरू बढ्दै गएका हुन्। डडेलधुराबाट उत्तर विष्टको रिपोर्ट। दशैं अघि लगातार बढ्दै आएको सुनको मूल्य दशैं पछि भने घट्न थालेको छ। आइतबार नेपाली बजारमा सुनको मूल्य प्रतितोला 300 रुपियाँले घटेको छ भने चाँदीको स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार फाइन गुणस्तरको सुनको मूल्य प्रतितोला 70,100 रुपियाँ तोकिएको छ। त्यस्तै तेजाबी सुनको कारोबार 69,800 रुपियाँमा भएको छ। गत शुक्रबार फाइन गुणस्तरको सुनको कारोबार 70,400 रुपियाँमा भएको थियो भने तेजाबी सुनको कारोबार 70,100 रुपियाँमा भएको थियो। चाँदी भने शुक्रबारको तुलनामा स्थिर रहेको छ। आइतबार चाँदी प्रतितोला 845 रुपियाँमा कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय बिजनेस। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ बढेको छ। गत सेप्टेम्बरमा साउदी अरेबियाको तेल प्रशोधन केन्द्रमा ड्रोनबाट हमला भएपछि कच्चा तेलको भाउ केही बढेको थियो। त्यस्तै गत शुक्रबार फेरि इरानी तेल ट्याङ्करमा आक्रमण भएको हल्लाले अन्तर्राष्ट्रिय बेन्चमार्कमा तेलको भाउ झन्डै 2% बढेको छ। एक रिपोर्ट। इरानी तेल ट्याङ्करमा 2 रकेट प्रहार भएको इरानको सरकारी सञ्चार माध्यमले बताएपछि शुक्रबार यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ बढेको हो। शुक्रबारको कारोबारमा ब्रेन्ट क्रुडको भाउ 2.4% बढेर प्रति ब्यारेल $60.51 पुगेको छ। अन्तर्राष्ट्रिय ऊर्जा निकायले यसअघि सन् 2020 तेलको माग घट्न सक्ने अनुमान गरेको थियो, तर पनि विभिन्न घटनाक्रमहरूले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ बढेको हो। शुक्रबार कारोबार बन्द हुँदासम्म पनि तेलको भाउ करिब 2% बढेको थियो। बेन्चमार्कमा शनिबार र आइतबार कारोबार बन्द हुने भएकाले त्यस यता भने कुनै उतार चढाव देखिएको छैन, तर बजारका विश्लेषकहरूले तेलको मूल्यमा अझै केही वृद्धि हुन सक्ने आधारहरू प्रस्तुत गरेका छन्। साप्ताहिक रूपमा ब्रेन्ट क्रुड र
डब्लुटीआई दुबईको भाउ तीन हप्ता यता पहिलो पटक बढेको थियो। शुक्रबार बिहान इरानी ट्याङ्करमा हमला भएको खबर आएपछि घटनाको कारणबारे विज्ञहरूले छानबिन गरिरहेको बताइएको छ। इरानको तेल निर्यातमा अमेरिकी प्रतिबन्ध कायमै रहेकाले उक्त घटनाले विश्वको आपूर्तिमा धेरै प्रभाव भने नपार्ने विश्लेषण गरिएको छ। सेप्टेम्बर 14 साउदी अरेबियाको तेल प्रशोधन केन्द्रमा ड्रोनबाट हमला भएको थियो। पछिल्ला दुई घटनाले तेलको भाउमा केही प्रभाव भने परिरहेको छ। बिजनेस न्युज सक्नु अघि एयरलाइन्स पुनः एकपटक। राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको क्रममा दुई देशबीच 20 सम्झौता। नेपाल चीन सीमापार रेलवे परियोजनाको सम्भाव्यता अध्ययन गर्ने। नेपाल र चीनबीच वाणिज्य व्यापार सहजीकरणका लागि संयन्त्र बनाउन सहमति। दुई देशको व्यापार सहजीकरणमा समेत टेवा पुग्ने। नेपालले सुन्तला, कागती, जुनार सहजै चीन निर्यात गर्न पाउने बाटो खुल्ला। फलफुल निर्यात गर्ने समझदारी पत्रमा हस्ताक्षर। विश्व बैङ्कले आर्थिक वर्ष 2076-77 नेपालको आर्थिक वृद्धि दर 6.5% हुने प्रक्षेपण। दक्षिण एसियाको वृद्धि दर 5.9% रहने। र इरानी तेल ट्याङ्करमा हमला भएको खबरले विश्व बजारमा कच्चा तेलको मूल्य बढ्यो। एकै दिनमा 2% वृद्धि। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।